समाचारपति.com सूचना प्रवाहको बलियो आधार। हिसाब गरेको कस्तो छ भन्दाखेरि अब म्याच्युरिटी चाहिँ हुनुपर्दछ र राष्ट्रिय सभामा काम गर्ने सभासदहरू अझ म्याच्युर हुनुपर्दछ र प्रतिनिधि सभाको भन्दा म्याच्युरिटीको हिसाबले चाहिँ राष्ट्रिय सभाले काम गर्छ गर्नु पनि पर्दछ। धन्यवाद धन्यवाद। तयारी भइरहेछ, अब अहिले नोमिनेसन गऱ्यो, यसको आफ्नो प्रोसिड्युर अगाडि बढ्छ र यो सजिलो छ किनकि धेरै सङ्ख्या छैन, निर्वाचित भएका आफै निर्वाचित भएर आउनुभएका एकदमै सबै हिसाबले पोख्त जनप्रतिनिधिहरूले नै मतदान गर्ने भएको हुँदाखेरि त्यो एकल सङ्क्रमणीयमा अलिकति टेक्निकल्ली सिक्नुपर्ने कुराहरू होला, अरू कुराहरू सजिलै हुन्छ र यो बिल्कुल शान्तिपूर्ण एकदम भद्र ढङ्गको किनकि राष्ट्रिय सभा नै सबैभन्दा भद्र ढङ्गको सभा हो, त्यसरी नै त्यसको संविधानमा व्यवस्था गरिएको छ, त्यसको चुनाव पनि त्यही ढङ्गले मर्यादित र शान्तिपूर्ण उम्मेदवारी के का लागि? मेरो पहिलो त उम्मेदवारी राष्ट्रिय सभाको सदस्यको लागि, राष्ट्रिय सभामा गएर विधि निर्माणमा राष्ट्रलाई यो नयाँ संविधान अनुसार सही दिशामा अगाडि बढाउने, खास गरी आम नेपाली जनताको परिवर्तनको जुन चाहना हो त्यो जनताको चाहना पुरा गर्नको लागि राष्ट्रिय सभामा गएर विधि निर्माण गर्ने, योजना निर्माण गर्ने र देशलाई समृद्धिको दिशामा अगाडि लानलाई योगदान दिनको लागि मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी पहिलो कुरा त 62-63 को आन्दोलनले उपलब्धि हासिल गरेको महिलाको एउटा अधिकार, संवैधानिक अधिकार व्यवस्था भएको छ अहिलेको हाम्रो जारी गरेको संविधानमा, त्यही त्यो अनुसारै एउटा महिला तिनजना महिलाको चाहिँ अनिवार्य व्यवस्था संवैधानिक व्यवस्था हो एउटा पहिलो कुरा त। दोस्रो मलाई पार्टीले एउटा विश्वास गर्यो, संसदीय व्यवस्थामा यो निर्वाचित पद्धति अनुसार सबैभन्दा माथिल्लो एउटा सदन राष्ट्रिय सभामा मलाई नेपाली कङ्ग्रेसले एउटा उम्मेदवारी दिएछ, त्यो पार्टीको लागि पनि मेरो लागि पनि मलाई असाध्यै मेरो लागि वास्तवमा एकदम गौरव मैले सम्झेको छु। यस्तो विशिष्ट ठाउँ हो त्यो जुन ठाउँमा सदनले पास गरेका विषयवस्तुहरू राष्ट्रपति अथवा सरकारले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन, तर राष्ट्रिय सभाको सदस्यले हामीले छलफल गरेर त्यसलाई चाहिँ पुनर्फेरि लेखन गराउन सक्ने हाम्रो राष्ट्रिय सभाको चाहिँ हैसियत हुन्छ। त्यो अर्को मलाई झन् अर्को अत्यन्तै गौरव लागेको छ। र अर्को कुरा के भन्दा विगतको जुन व्यवस्थापिका संसद त्यसपछि गएर त्यसपछि संविधान सभाको जुन 2 वर्ष कार्यकालमा 4 वर्ष कार्यकालमा चाहिँ मैले जति सदनमा मेरो आफ्नो भूमिका थियो र त्यहाँबाट मैले लिएको जानकारी, मेरो सिकाइ, मेरो गराइ, मेरो उपस्थिति, मेरो प्रस्तुति, त्यो विषयमा जति मैले ज्ञान हासिल गरेको छु त्यसलाई लगाएर मैले चाहिँ अब राष्ट्रिय सभामा पनि त्यसलाई प्रयोग गर्न पाउने मैले अर्को अवसर पाएको छु। यी धेरै कुराहरू छ, यही नभए मलाई खुसी लाग्यो। प्रतिस्पर्धा नहुनेर चाहिँ तपाईँलाई त सजिलो हुने भयो होइन? यो एउटा पद्धति निर्वाचन पद्धतिले का कारणले गर्दा यो चाहिँ राम्रै मान्नुपर्छ, तपाईँलाई चाहिँ सजिलो हुने भयो। मलाई मात्रै होइन, केही धेरै म जस्ता मेरो पदमा जो प्रतिस्पर्धी हुनु अथवा उम्मेदवार हुनुहुन्छ, मेरो म जुन पदमा छु महिला कोटामा, त्यस्तै अन्य पार्टीका पनि महिला कोटाहरूको आवश्यकता अनुसारको सिट मात्रै दिएका कारणले मेरो मात्रै प्रतिस्पर्धा नभएको होइन कि, हामी सबै एकल सङ्क्रमण पद्धतिमा उम्मेदवारी दिने सबैको लागि चाहिँ प्रतिस्पर्धा नहुने हो, त्यो मात्रै हो मेरो लागि। यो निर्वाचन सम्पन्न भइसकेपछि देशले एउटा चाहिँ गति लिन्छ र देशलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी
प्रतिबद्ध छौँ। जनता र राष्ट्रका जिम्मेवारीहरू पुरा गर्न हामी प्रतिबद्ध छौँ। जस्तो अब के भन्नुहुन्छ, जनताको मतको अधिकार अब चाहिँ केही समय तुरन्त प्राप्त हुन्छ, जनताको अधिकार जनताको लागि पाउने समय अब नजिकै हो भन्दा फरक पर्दैन? यो चाहिँ स्थानीय स्तरमा स्थानीय जनताको बिचमा हक अधिकारहरू सुनिश्चित भइसकेको छ र हामीले प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न गरेका छौँ र यो राष्ट्रिय सभाको निर्वाचन हो। राष्ट्रिय सभाको निर्वाचनपछि यहाँ चाहिँ स्थिर स्थायी सरकार पनि बन्छ, सुशासन शान्ति र समृद्धि यसको चाहिँ सुनिश्चितता चाहिँ को दिशातिर चाहिँ राष्ट्र अगाडि बढिराखेको छ।